नमस्ते सबैजनालाई। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला र सँगैको बेल आइकनलाई पनि दबाउनु होला। खुर्सानीको अचार बनाउन जाँदैछु। सुरुमा चाहिँ मैले प्यान तताएर तेललाई हाले। तेललाई मजाले पाक्ने गरेर पकाएँ। त्यसपछि पाकेको तेलमा लसुनलाई फुराएँ। यसरी लसुनलाई अलि ब्राउन हुने गरी पाक्ने गरी फ्राई गर्ने, मजाले फ्राई गर्ने। त्यसपछि हल्का भएपछि त्यसलाई निकाल्दिने, किनभने पछि फेरि खोर्सानीसँगै पनि फ्राई गर्दाखेरि डढ्ने सम्भावना हुन्छ। त्यही भएर अनि खोर्सानीलाई फ्राई गरेँ। खोर्सानीलाई पनि मजाले पाक्ने गरेर भुट्ने, तेलमा मजाले भुट्ने, अनि चलाइदिने। अनि त्यसपछि पड्किने भएर अनि छोपिदिएको मैले। फ्राई भइसकेको लसुन र खोर्सानीलाई चाहिँ मैले मिक्सचरमा राखेर ग्राइन्डर गर्न लागिरहेको छु। अब यसरी ग्राइन्ड गरिसकेपछि यो पेस्टलाई चाहिँ लामो समयसम्म राख्नको लागि चाहिँ यसलाई सिसीमा हालेर घाममा सुकाइदिनुपर्छ। अनि त्यसपछि धेरै समयसम्म टिक्न सकिन्छ। त्यही भएर एकदमै सजिलो छ अचार बनाउनलाई। यहाँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको मायाको साथ सधैँ पाइरहोस्।